नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई नेपालको भूगोलबाट लोकसेवाको इक्जाममा आउन सक्ने महत्त्वपूर्ण क्वेसनहरू सहितको नोट पस्कने जमर्को गरेको छु। जसले पनि लोकसेवाको इक्जामको तयारी गरिराख्नु भएको छ र जिकेको सेक्सन छ भने तपाईँको सिलेबसमा नेपालको भूगोल नहुने कुरै हुँदैन। सो नेपालको भूगोल भनेको इम्पोर्टेन्ट क्वेसन पनि हो। यो सेक्सनबाट धेरै क्वेसनहरू आउँछ र तपाईँले यो क्वेसनबाट चाहिँ यो सेक्सनबाट क्वेसनहरू तपाईँलाई मिस गर्नु मन छैन भने यो भिडियो तपाईँले अन्तिम समय हेर्नुभयो भने धेरै कुरा थाहा पाउनुहुन्छ है। त्यो नोट धेरै नै राम्रो छ। सब नेपालको भौगोलिक अवस्थामा यो चाहिँ एसिया महादेशमा पर्ने भूपरिवेष्टिक मुलुक हो भनेको छ र अक्षांश भनेको चाहिँ जहिले पनि उत्तरी अक्षांशमा पर्छ। यो 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनटसम्म चाहिँ यो पर्छ भने देशान्तर भनेको पूर्वी देशान्तरमा पर्ने पर्छ नेपालको लोकेसन। 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनटसम्म पर्छ है। त सो अब त्यसपछि अक्षांशबाट निर्धारण गर्ने भनेको चाहिँ अक्षांशको स्थिति भनेको चाहिँ दूरी चाहिँ 1 डिग्री अक्षांश = 111 किलोमिटर हुन्छ। यो अक्षांशले चाहिँ जहिले पनि दूरी जनाउँछ भने देशान्तरले जहिले पनि समय जनाउँछ है। तपाईँले चाहिँ यो कुरा चाहिँ ख्याल गर्नुहोस्। त्यसै गरी नेपालको पारमाणिक समय भनेको चाहिँ तपाईँको कहिले निर्धारण गरेको भनेर पनि धेरै सोधिरहेको हुन्छ। 2042 वैशाखको 1 गते हो भने कुन हिमाललाई चाहिँ आधार मानेर गरेको छ भन्दा गौरीशङ्कर हिमाल, जुन चाहिँ 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा रहेको छ भने चाहिँ यो जिएमटी भन्दा ग्रिनविच मिन टाइम जुन चाहिँ लन्डनको त्यो टाइमभन्दा चाहिँ 5 घन्टा 45 मिनट छिटो रहेको छ नेपालको। यो ग्रिनविच मिन टाइम लन्डनको चाहिँ 1884मा चाहिँ यो निर्धारण गरिएको थियो। 1 डिग्री देशान्तर = 4 मिनट हुन्छ भन्ने कुरा छ। र अर्को भनेको सिमानाको कुरा है। सिमाना चाहिँ अब चार बिन्दुहरू नेपालको चाहिँ उत्तरी बिन्दु भनेको च्याङ्ला भन्ज्याङ हुम्ला जिल्लामा रहेको छ। यो कहिलेकाहीँ लोकसेवामा सोधेको क्वेसन पनि हो है। जस्तो च्याङ्ला भन्ज्याङ कुन जिल्लामा पर्छ भन्दाखेरि हुम्ला नेपालको उत्तरी बिन्दु भनेको चाहिँ पनि यही हो। त्यसै दक्षिणी बिन्दु भनेको चाहिँ अब झापामा जुन चाहिँ लोदावारी हो भने पूर्वी भनेको लेलेप ताप्लेजुङ, त्यसै गरी चाहिँ यो ओलाङचुङ्गोला पनि भन्छ है यतातिर, र तपाईँको चाहिँ लेलेप पनि भयो। त्यसै गरी पश्चिमी बिन्दु भनेको चाहिँ दोधारा कञ्चनपुर। अब नेपाल भनेको चाहिँ दुई ठुला देश बिचको तरुल हो भनेर चाहिँ पृथ्वीनारायण शाहले भनेका छन्, जसलाई चाहिँ बफर कन्ट्री पनि भनिन्छ। यो चाहिँ नेपालको उत्तरी सिमाना भनेको तिब्बतमा चिनसँग छ भने चाहिँ दक्षिणी सिमामा भारतमा, भारतको 5 प्रान्तसम्म भनेको 5 स्टेटसँग जोडिएको छ। जुन चाहिँ अब पूर्वी प्रान्त भनेको चाहिँ पूर्वतिर भनेको तपाईँको सिक्किम र वेस्ट बङ्गालसँग जोडिएको छ भने दक्षिणमा उत्तराखण्ड र पश्चिममा चाहिँ उत्तर प्रदेश र बिहारसँग छ है। सबभन्दा धेरै सिमाना जोडिएको भनेको उत्तर प्रदेशमा हो, 651 किलोमिटर। त्यसरी कम भनेको सिक्किम र वेस्ट बङ्गालसँग, जुन चाहिँ अब आसपास 100 किलोमिटर जति है। त्यसै गरी समुद्र नजिकको समुद्र दूरी भनेको चाहिँ 1127 माइलमा यो चाहिँ बे अफ बङ्गाल भन्छ है। नेपाल र चिनको सीमाको लम्बाइ भनेको चाहिँ यो अन्तर्राष्ट्रिय सीमा कति छ भनेर पनि सोध्छ। यो 1236 र 1690 जोड्नुहोस् तपाईँ जति हो त्यति नै हुन्छ है त्यो नेपालको अन्तर्राष्ट्रिय सीमा भनेर। चिनसँगको लम्बाइ भनेको 1236 छ भने भारतसँगको लम्बाइ भनेको 1690। अब तपाईँहरूलाई यो नोटहरू चाहिन्छ, जिके आइक्यूको कम्प्लिट नोट तपाईँले जुनसुकै लोकसेवाको पनि तयारी गरिराख्नु भएको छ भने हामीलाई डाइरेक्ट फेसबुकमा अथवा इन्स्टाग्राममा मेसेज पनि गर्न सक्नुहुन्छ, अथवा हाम्रो वेबसाइट रहेको छ ज्ञानमार्क.com। तपाईँले गुगलमा गएर GYANMARK.com भनेर सर्च गर्नु भने भेटाउनुहुन्छ है। त्यो वेबसाइटमा पनि भिजिट गर्न सक्नुहुन्छ, क्वेसनहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। नेपाल भारतको सीमाको स्तम्भ भनेको चाहिँ जुन जङ्गे पिलर भन्छ 894 वटा रहेछ नै। यो चाहिँ सुगौली सन्धि 1816 मार्च 4 को सुगौली सन्धिबाट हो है। 894 जङ्गे पिलरहरू चाहिँ नजिकको मुलुक भनेको चाहिँ भारत भनेको 12 गज 20 गज भइहाल्यो, चिन चाहिँ हिमालको चौडाइ, त्यसरी बङ्गलादेश हो है सबभन्दा नजिक भनेको 27 किलोमिटर। यो चिकेन नेक कोरिडोर पनि भन्छ है, सिलिगुडी कोरिडोर भनेर भन्छ। पाकिस्तान 44 किलोमिटर, भुटान 32 किलोमिटर है। भनेको बङ्गलादेशपछि चाहिँ नजिक भनेको भुटान हो, 32 किलोमिटर। नजिकको राजधानी काठमाडौँबाट चाहिँ तपाईँको हेर्नुभयो भने थिम्पू चाहिँ 400 किलोमिटरमा छ, ढाका भनेको चाहिँ 620 र सबभन्दा टाढाको भनेको सार्कको राजधानी भनेको माले हो, जुन चाहिँ 2760 किलोमिटर छ है। अब अर्को भनेको चाहिँ इन्डिया पनि सोध्छ है, न्यू दिल्ली सोच्छुन चाहिँ 790 किलोमिटर डिस्टेन्समा रहेको छ। नेपालको क्षेत्रफलको कुरा गर्नुहुन्छ भने तपाईँले 147,181 वर्ग माइलमा कति हुन्छ भनेर पनि सोधेको थिएँ एकचोटि लोकसेवा इक्जाममा, 56,827 वर्ग माइल है।
त्यसै पूर्व पश्चिम लम्बाई भनेको चाहिँ 885 किलोमिटर छ भने उत्तर दक्षिण चाहिँ तपाईको 193 औसतमा म्याक्सिमम भनेको अधिकतम चौडाई भनेको 241 र मिनिमम भनेको 145 किनकि नेपालको नक्सा अनुसार हेर्नु त कतै ठूलो फुगेको र कतै सुकेको छ नि त्यो अनुसार हो के हो अधिकतम र न्यूनतम चौडाई भन्न खोजेको लम्बाई चाहिँ अब लामो 885 भइहाल्यो नेपालको उचाइ भनेको चाहिँ तपाईको होचो स्थानीय तह भनेको चाहिँ मुसहरनिया गाउँपालिका भनेको छ धनुषामा जुन चाहिँ 60 मिटर भइहाल्यो समुद्र सतहबाट यो चाहिँ 59 मिटर पनि भन्छ है कतै कतै त्यसैगरी नेपालको अग्लो भनेको चाहिँ सगरमाथा खुम्बु पासाङ लामु जुन चाहिँ अब 8848 पहिला 8848 मात्रै थियो अहिले चाहिँ 8 6 मिटर थपिएको छ कहिले बडा भन्दाखेरि चाहिँ तपाईको 2078 मंसिरको 23 गते बाट है यो कुरा चाहिँ ख्याल गर्नुस् तपाईले त्यसैगरी सगरमाथाको आरोहण भनेको चाहिँ सर्वप्रथम गरेको भनेको 1953 मे 29 त्यही भएर मे 29 लाई चाहिँ सगरमाथा दिवस पनि भनेर मनाइन्छ 1854 मा भारतको सर्वे विभागले नापेको चाहिँ 8848 हो भने चाहिँ 2075 चैत 8 गते भनेको छ यो चाहिँ नयाँ मिति सार्वजनिक भनेको चाहिँ 2077 अघि मैले 78 भने सरी है 77 मंसिरको 23 डिसेम्बर रात 2020 है यो चाहिँ अब फिटमा पनि कहिलेकाहीँ सोधिरा हुन्छ 29031.69 भनेर सम्झिनुस है त्यसैगरी अब तुलना गर्दाखेरि चाहिँ विश्वको भूगोलको 0.03% चाहिँ क्षेत्रफल नेपालले गटेको छ यो चाहिँ अब सबै पानी र जमिनको हो त्यसैगरी स्थल जमिनको मात्रै हेर्ने भने चाहिँ 0.1% गटेको छ भने एसियाको हेर्नुहुन्छ भने 0.3% गटेको छ त्यसैगरी दक्षिण एसियाको चाहिँ 2.82 अन्दाजी चाहिँ 3% छ है त्यो क्षेत्रफलको हिसाबले भनेको चाहिँ विश्वको 93 औ ठूलो देश हो भने 193 मध्ये 22 औ भूपरिवेष्टित ठूलो राष्ट्र हो है 48 वटा मध्ये त्यसैगरी चीन भन्दा 65 गुणा सानो छ त्यसैगरी भारत भन्दा 22 गुणा रुस भन्दा चाहिँ तपाईको 157 गुणा सानो छ है 157 यो गर्नुस् नयाँ राजनीतिक नक्सा भन्ने कुरा छ यो चाहिँ अब तपाईको 1814 नोभेम्बर 1 मा ब्रिटिशले युद्ध घोषणा गर्यो सुंगली सन्धिमा हस्तान्तरण भनेको डिसेम्बर 9 अब युके र नेपालको दैत्य सम्बन्ध कायम भनेको चाहिँ 1816 मार्च 4 यो सुंगली सन्धि भएको सुंगली सन्धिमा चाहिँ टोटल भनेको 9 वटा धारा छन् धारा 5 मा चाहिँ पूर्वी सीमाना मेची नदी देखि पश्चिममा चाहिँ लिम्पिया धुराबाट निस्केको महाकाल नदी भनेर टोकेको छ त्यसैगरी 1961-62 मा चाइना इन्डिया वार भयो लिम्पिया धुरा र कालापानी क्षेत्रमा चाहिँ भारतीय सेनाको बेस क्याम्प बस्यो भन्ने कुरा छ 1857 मा चाहिँ भारतको असफल सैनिक विद्रोह जङ्गबहादुर राणाले चाहिँ 9000 सैनिक पठाएर ब्रिटिशलाई सहयोग गरे यही बापत चाहिँ के गर्दियो भन्दा 1860 नोभेम्बर 1 है यो सनमा 1917 चाहिँ विक्रम सम्बतमा है कैलाली कञ्चनपुर र बाँके बर्दिया फिर्ता दियो चाहिँ यो युकेले ब्रिटिश सरकारले तपाईको चाहिँ इस्ट इन्डिया कम्पनीले जङ्गबहादुर राणालाई जसलाई चाहिँ हामीले नयाँ मुलुक भनेर पनि चिन्छौ यो चारवटा जिल्लालाई चाहिँ कैलाली कञ्चनपुर बाँके र बर्दिया है मैले तपाईलाई फेरि पनि भन्छु जीके आइक्यूको कम्प्लिट नोट चाहिएको छ भन्ने चाहिँ हामीलाई डाइरेक्ट फेसबुकमा इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ लोकसेवाको अनलाइन क्लासहरू पनि चलिरहेको छ हाम्रोमा क्लासहरू तपाईँ लिन चाहनुहुन्छ भने पनि हामीलाई डाइरेक्ट तपाईँले मेसेज गर्न सक्नुहुन्छ इन्स्टाग्राममा फेसबुकमा है सो अब विक्रम सम्बत 2032 सालमा चाहिँ नेपालको राजनीतिक नक्सा जारी भयो यो चाहिँ धेरै इम्पोर्टेन्ट कुरा हो है यो 1860 नोभेम्बर 1 अथवा चाहिँ 1917 चाहिँ कैलाली कञ्चनपुर बाँके बर्दिया चाहिँ फिर्ता आएको भन्ने कुरा है त्यसैगरी विक्रम सम्बत 2036 चाहिँ नेपाल चीन सीमा चाहिँ सम्झौता भयो 181,181 भन्ने कुरा हो त्यसैगरी चाहिँ अब सगरमाथाको दक्षिणी मुडा नेपालको भन्ने कुरा छ त्यसैगरी लिपुलेख सम्झौता भनेको 2015 मे नेपाललाई थाहा छैन भन्ने कुरा हो भारतको नयाँ नक्सा राजनीतिक नक्सा जारी गरेको चाहिँ 2019 नोभेम्बर 2 मा हो है यसरी छ यो अर्को इम्पोर्टेन्ट भनेको चाहिँ यो विक्रम सम्बत 2077 जेठ 7 गते चाहिँ नेपालको नयाँ नक्सा राजनीतिक नक्सा जारी गरेको यो भूमि सुधार भूमि मन्त्री चाहिँ को थियो भन्दा पद्म अर्याल भएको बालामा है यो चाहिँ सोधिसकेको क्वेसन हो त्यसैगरी नयाँ त्यही भएर चाहिँ नयाँ संशोधन भयो निशान छापलाई पनि नयाँ नक्सा चुच्चे नक्सा राख्ने भनेर जुन चाहिँ 2077 असार 4 जुन चाहिँ नेपालको संविधान 2072 को दोस्रो संशोधन थियो है नेपालको संविधानको दोस्रो संशोधन भाग 1 अनुसूची 3 धारा 9 उपधारा 2 भनेको छ राष्ट्रपतिद्वारा प्रमाणित र राजपत्रमा प्रकाशित भनेको छ निशान छापमा नयाँ नक्सा जारी भन्ने कुरा छ है त्यसैगरी नेपालको राजनीतिक र प्रशासनिक विभाजन भनेको छ सुरुवात भएको मान्य भनेको किराँतकाल सुरुवात भएको प्रमाण भनेको लिच्छविकाल हैन त्यसैगरी चाहिँ अब राजनीतिक तथा प्रशासनिक निकाय भनेको चाहिँ ग्राम भनेको चाहिँ गाउँको तल्लो एकाइ तल भनेको चाहिँ माथिल्लो एकाइ गाउँको माथिल्लो एकाइ द्रग भनेको व्यापारिक केन्द्र यसरी यसरी थियो
र विक्रम सम्वत 1825 पछि आधुनिक प्रशासन सुरुवात भयो जुन चाहिँ पृथ्वीनारायण शाहले 12 वटा क्षेत्रमा छुट्याए भन्ने कुरा छ पछि जंगेले चाहिँ जमानेको जंगबहादुर राणाले है 69 वटा इकाइमा विभाजन गरे पछि मुस्तियार भीमसेन थापाले 39 जिल्लामा विभाजन गरे यो नेपालको प्रशासनिक विभाजन भन्ने कुरा हो है यो भूगोलको चाहिँ पछि वीर शमशेरले 35 जिल्लामा पहाडमा चाहिँ 23 जिल्ला र चाहिँ तराईमा 12 जिल्ला भने हैन मेन आधुनिक विभाजन भनेको चाहिँ 2018 वैशाख 1 गते 14 अञ्चल र 75 जिल्लामा विभाजन भयो जुन चाहिँ महेन्द्रले हो हैन त्यसैगरी 29 असार 23 मा चाहिँ 13 मा चाहिँ 4 विकास क्षेत्रमा भयो भने 37 असोज 26 मा 5 विकास क्षेत्रमा भयो भने अब नेपालको संविधान 2072 असोज 3 गते जारी भइसकेपछि जहाँ चाहिँ एकात्मक राज्य प्रणालीबाट संघीयता आयो तीन तह भयो संघ प्रदेश र स्थानीय तह संघ एउटा प्रदेश 7 वटा र स्थानीय तह 753 वटा भनेर चाहिँ सरकार टोटल चाहिँ 761 वटा सरकार भयो है नेपालमा 753 प्लस 7 प्लस 1 गरेर 77 जिल्लामा विभाजन गरियो अब यहाँ हेर्नु भयो नवलपरासी चाहिँ नवलपरासी बर्दाघाट सुस्ता पूर्व र नवलपरासी बर्दाघाट सुस्ता पश्चिम भनेर चाहिँ नवलपुर गण्डकीमा पर्यो भने परासी चाहिँ लुम्बिनी प्रदेशमा पारियो त्यसैगरी अर्को जिल्ला पनि टुक्राइयो रुकुम भनेको नवलपरासी र रुकुमलाई टुक्राएर चाहिँ टोटल 77 वटा जिल्ला बनाइएको है पहिला 75 वटा जिल्ला थियो विक्रम सम्वत 2074 भाद्र 5 गते चाहिँ 77 जिल्ला लागू भयो यो कुरा चाहिँ यो ख्याल गर्नुस् नेपालको 77 औं जिल्ला भनेको चाहिँ पूर्वी रुकुम हो भनेर भनिएको छ त्यसैले नेपालको ठूलो जिल्ला भनेको चाहिँ 7889 किलोमिटर स्क्वायर भएको डोल्पा हो भने सबैभन्दा सानो भक्तपुर 119 किलोमिटर त्यसैगरी आएर अब 2075 चैत 8 मा चाहिँ विकास क्षेत्र खारेज गरियो है अब स्थानीय तहको कुरा गर्ने भने गाउँपालिका 6460 वटा छन् नगरपालिका चाहिँ टोटल भनेको नगरपालिकामा चाहिँ नगरपालिका उपमहानगरपालिका र महानगरपालिकालाई तीनटैले गाभेको छ है जहाँ चाहिँ महानगरपालिका 6 वटा उपमहानगरपालिका 11 वटा छन् सबैभन्दा ठूलो महानगरपालिका भनेको पोखरा हो एरियाको हिसाबले क्षेत्रफलको हिसाबले भने जनसङ्ख्याको हिसाबले काठमाडौँ हो यो कुराहरू पनि तपाईँले ख्याल गर्नुपर्छ सो टोटल नगरपालिका भनेको 293 वटा है भने यसरी ख्याल गर्नुहोस् तपाईँले जिल्ला सभा चाहिँ प्रत्येक जिल्लामा चाहिँ तपाईँको 77 वटा छ भनेको चाहिँ यो भनेको स्थानीय तह 753 वटा भयो है यो चाहिँ प्रदेशको नक्सा हो 7 वटा प्रदेशको त्यसै गरी अब प्रदेश अनुसारको हामी यहाँ हेरौँ भने चाहिँ यो प्रदेशको नारा चाहिँ इम्पोर्टेन्ट छ है र कतिवटा जिल्लाहरू छन् कुन प्रदेशमा र कतिवटा स्थानीय तह छन् भन्ने कुरा छ यो क्षेत्रफलहरू चाहिँ तपाईँले जानिराख्नु पर्दैन राजधानी कुन हो भनेर जान्नुहोस् त्यति भयो हुन्छ है सो राजधानी विराटनगर हो जिल्लाको सङ्ख्या भनेको 14 वटा रहेछ प्रदेश नम्बर 1 मा जुनलाई चाहिँ हामीले अहिले कोशी प्रदेश पनि भनिन्छ कि सबभन्दा पछिल्लो टाइम नामकरण भएको प्रदेश पनि हो है यो म अघि बढ्छु भन्ने अभियान चाहिँ यो कोशी प्रदेशको 137 वटा स्थानीय तह छ भने ठुलो जिल्ला भनेको ताप्लेजुङ र सानो जिल्ला भनेको 13 थुमो ताते भनेर सम्झिनु भयो भने हुन्छ है अब मध्य प्रदेशमा 8 वटा जिल्लाहरू छन् भन्ने कुरा छ बेटी पढाऊ बेटी बचाऊ भन्ने अभियान चाहिँ यो मध्य प्रदेशले सुरु गरेको हो टोटल स्थानीय तह भनेको 136 वटा छन् भने ठुलो जिल्ला भनेको 70 हो भने सानो जिल्ला भनेको 73 हो है सम भनेर सम्झिनु 70 र 73 त्यसै गरी टोटल सम भनेर सम्झिनुहोस् कि बागमती प्रदेशमा चाहिँ 13 वटा जिल्लाहरू छन् एक नर्स एक विद्यालय अभियान भनेको चाहिँ यो प्रदेशको नारा हो है पूर्ण नारा हो त्यसै गरी चाहिँ यो स्थानीय तह 119 वटा छन् भने सबैभन्दा ठुलो सिन्धुपाल्चोक र सानो भक्तपुर भइहाल्यो जुन नेपालको पनि सानो जिल्ला हो है गण्डकी प्रदेश भनेको राजधानी पोखरा कास्की हो उजेलो प्रदेश अभियान भनेर चाहिँ गण्डकी प्रदेशले चलाएको यो चाहिँ एउटा अभियान जस्तो हो प्रदेश सरकारले है जिल्लाको सङ्ख्या भनेको 11 वटा छन् भने चाहिँ स्थानीय तह भनेको 85 वटा छन् भने सबभन्दा ठुलो जिल्ला भनेको गोर्खा हो भने सानो पर्वत हो है त्यसै गरी चाहिँ अब लुम्बिनी प्रदेशमा हेर्नुभयो भने एक गाउँ एक पोखरी भन्ने पनि छ र विद्यालयमा एक दिन कच्चेकोटामा एक दिन भन्ने दुईवटा नाराहरू यो प्रदेश सरकारले अगाडि सारेको छ राजधानी भनेको भालुबाङ दाङमा पर्छ टोटल जिल्ला 12 वटा छन् भने चाहिँ महानगरपालिका छैन स्थानीय तह भनेको 109 ठुलो जिल्ला दाङ र सानो जिल्ला भनेको नवलपरासी बर्दाघाट सुस्ता पश्चिमको भइहाल्यो सुस्ता पूर्व चाहिँ गण्डकी प्रदेशमा पर्छ है कर्णाली प्रदेशको नारा भनेको ब्याङ्क खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने छ भने सबै नागरिकको सामूहिक दुर्घटना बिमा भन्ने छ टोटल जिल्लाहरू 10 वटा छन् भने स्थानीय तह हेर्नुभयो भने तपाईँले 79 वटा र ठुलो जिल्ला भनेको डोल्पा सानो जिल्ला भनेको रुकुम पश्चिम सुदूरपश्चिममा चाहिँ सानै छु पढ्न देऊ बाल विवाह होइन सानै छु बढ्न देऊ बाल विवाह होइन पढ्न देऊ भन्ने नारा छ र खोज र नष्ट अभियान भन्ने नारा यो दुईवटा नारा चाहिँ सुदूरपश्चिम प्रदेश सरकारले अगाडि सारेको छ जिल्लाको सङ्ख्या भनेको 9 वटा छन् त्यसै गरी स्थानीय तह 88 वटा त्यसै गरी ठुलो जिल्ला बझाङ र सानो जिल्ला बैतडी हो है बझाङ र बबई भनेर सम्झिनुहोस् अब यसरी हेर्नुभयो भने अब जनसङ्ख्या क्रममा चाहिँ सबभन्दा धेरै र थोरै भनेको चाहिँ जनसङ्ख्या धेरै भनेको चाहिँ अहिले
यसरी छ यो क्रम छ भने क्षेत्रफलको आधारमा चाहिँ कर्णाली ठुलो त्यसपछि प्रदेश नम्बर 1 लुम्बिनी गण्डकी बागमती सुदूरपश्चिम मधेश छ ठुलो जिल्ला भनेको चाहिँ डोल्पा भइहाल्यो सानो जिल्ला भक्तपुर अघि नै पनि भनिसके मैले तपाईलाई जिल्ला र प्रदेश स्थानीय तह र प्रदेश जिल्ला र प्रदेश भनेको छ नगरपालिका भनेको चाहिँ 293 वटा महानगरपालिका 6 वटा कम्तिमा 5 लाख जनसंख्या हुनुपर्छ महानगरपालिका हुन र 5 वर्षको वार्षिक आय चाहिँ गर्व हुनुपर्ने छ पहिलो भनेको चाहिँ महानगरपालिका काठमाडौँ 2052 मंसिर 29 गते चाहिँ हो अन्तिममा चाहिँ विराटनगर र वीरगंज है क्षेत्रफलको हिसाबले हेर्नुहुन्छ भने पोखरा सबभन्दा ठूलो छ त्यसपछि भरतपुर भनेको चितवनमा छ जुन त्यसैगरी चाहिँ वीरगंज वीरगंजपछि विराटनगर विराटनगरपछि काठमाडौँ काठमाडौँपछि ललितपुर है जनसंख्याको हिसाबले हेर्नुभयो भने चाहिँ काठमाडौँ काठमाडौँपछि पोखरा पोखरापछि ललितपुर भरतपुर वीरगंज र विराटनगर छ है यसरी चाहिँ तपाईले हेर्न सक्नुहुन्छ यो यो वडाको संख्या पनि धेरै इम्पोर्टेन्ट छ है जस्तो कि काठमाडौँमा सबभन्दा धेरै वडा भएको पनि पोखरा हो है 33 वटा वडा त्यसपछि काठमाडौँमा चाहिँ 32 वडा त्यसैगरी ललितपुरमा 29 चितवनमा 29 हैन यो भरतपुरमा वीरगंजमा 32 र विराटनगरमा 19 वटा वडा छन् है यो महानगरपालिकाको तपाईले सबै जान्नुस् है त्यसको उपमहानगरपालिका 11 वटा छन् कम्तिमा 2 लाख जनसंख्या र 5 वर्षको वार्षिक आय भनेको 25 करोड हुनुपर्छ भन्ने छ यो चाहिँ अब क्षेत्रफलको हिसाबले सबभन्दा ठूलो घोराई जनक जनसंख्याको हिसाबले जनकपुर भन्ने छ धेरै वटा वडा भएको महानगरपालिका उपमहानगरपालिका भनेको कलैया हो भन्ने कुरा छ हैन नगरपालिका चाहिँ यहाँ तपाईले हेर्नुभयो भने यस्तरी छ यो तपाईलाई नोटहरु चाहि नगरपालिका नभएको जिल्ला यो पनि इम्पोर्टेन्ट है 5 वटा छ मनाङ मुस्ताङ रसुवा हुम्ला पूर्वी रुकुम है त्यसैगरी ठूलो नगरपालिका भनेको सिद्धगंगा अर्घाखाँची त्यसैगरी यो क्षेत्रफलको हिसाबले जनसंख्याको हिसाबले मेचीनगर झापा र वडा संख्याको हिसाबले लाहान भन्ने चाहिँ यो चाहिँ सिराहामा है अब सानो नगरपालिका भनेको भरत भक्तपुर यो उसको हिसाबले हैन क्षेत्रफलको हिसाबले जनसंख्याको हिसाबले ठुलोबेरी र वडा संख्याको हिसाबले सबैभन्दा न्यूनतम 9 वडा वडा भन्ने भइहाल्यो बढी नगरपालिका भएको जिल्ला रौतहट 16 वडा कम नगरपालिका भएको चाहिँ 8 वडा छ हरेक एक वडामा चाहिँ म्याग्दी मुगु सोलुङ्गु यो पाँच थर भन्ने कुरा भयो एकुण्डा भाका यो नगरपालिका भाका है क्षेत्रफल बराबर भएको भनेको चाहिँ बनेपार धुडीखेल काप्रेमा छ है 55 वर्ग किलोमिटर त्यसैगरी चाहिँ अर्को भनेको मिचैया नगरपालिका र जनकपुर उपमहानगरपालिका बराबर क्षेत्रफल भएको अर्को हैन महानगरपालिका भएको तर उपमहानगरपालिका र नगरपालिका नभएको जिल्ला कास्की हो गाउँपालिका 460 वटा तपाईहरुलाई यो नोट चाहिन्छ भने डाइरेक्ट फेसबुकमा अथवा इन्स्टाग्राममा मेसेज पनि गर्न सक्नुहुन्छ र केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नु होला हाम्रो अनलाइन क्लासहरु पनि चलिरहेको छ क्लासहरु लिन चाहनुहुन्छ भने पनि तपाईले मेसेज गर्न सक्नुहुन्छ र भिडियो तपाईलाई कस्तो लाग्यो मन पर्यो भने भिडियोलाई लाइक गर्नुस् है र यस्तै भिडियोहरु हेर्नको लागि च्यानललाई सब्स्क्राइब पनि गरेर राख्नुस् र नोटहरुको लागि कन्ट्याक्ट गर्नुस् यही नै हो है यो मैले तपाईहरुलाई चाहिँ सरल देखाइदिन्छु तपाईको स्थानीय सरकार सञ्चालन ऐन भनेको चाहिँ 2074 असोज 29 गते लागू भएको प्रथम संशोधन भनेको चाहिँ फागुन 19 गते 2075 मा भौगोलिक विभाजन भनेको 18 बैशाख 1 मा हो हैन 2000 त्यसैगरी चाहिँ हिमाली प्रदेशमा 21 वटा जिल्ला त्यसै पहाडमा 35 वटा तराईमा 21 वटा गरे चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐन 2075-74 ले गरेको छ हैन यहाँ चाहिँ के गर्दिएको छ भन्दा 4 वटा जिल्ला 5 वटा जिल्लाहरु चाहिँ पहिला चाहिँ अहिले नयाँ जिल्लाहरुलाई चाहिँ हिमाली प्रदेशमा गाप दिएको छ यसरी छ के तपाईको यो छ स्थानीय सरकार सञ्चालन अनुसार चाहिँ हिमालमा 21 पहाडमा 28 तराईमा 18 भित्री मधेशमा 7 र उपत्यकामा 3 गरेर विभाजन गरेको छ तराई भनेको 60 देखि 610 सम्म हैन मुख्य तराई भाबर क्षेत्र र भित्री मधेश भनेर छुटाको छ यहाँ हेर्नु भयो भने हैन भित्री मधेशले कति पर्सेंट ओगट्छ भने पनि कहिलेकाहीँ क्वेशन सोधिरा हुन्छ 8.5% हो कति वटा जिल्लाहरु छन् भन्ने कुरा छ 7 वटा जिल्लाहरु है यो सबै तपाईले जान्नु पर्छ एसियाको ठूलो उपत्यका भनेको दाङको देउखुरी हो विश्वको ठूलो उपत्यका भनेको चाहिँ रिफ्ट भ्याली अफ्रिका छ हैन त्यसैगरी 610 देखि 3600 मिटर सम्म चाहिँ तपाईको पहाड हो चुरे त्यसैगरी चाहिँ चुरेको सबभन्दा अग्लो भूभाग पनि तपाईले जान्नु पर्यो गाब्रा 1872 मिटर मा छ दाङको देउखुरीको चुरे पर्वत भनेको छ कोशीको पारीको राष्ट्रपति चुरे तराई संरक्षण कार्यक्रम भनेको छ महाभारत श्रेणी भनेको चाहिँ 1872 देखि 3500 मिटर हैन हिल स्टेशन अफ नेपाल पनि भन्छ नेपालको हावाखोरी भन्छ यसलाई
यसको चाहिँ सैलुङ डाडा भन्ने हो हैन यो 3500 मिटरको हाइटमा छ भन्ने कुरा मध्यभूमि भनेर पनि भनेको छ यो कुराहरु चाहिँ तपाईले ख्याल गर्नुस् त्यसैगरी चाहिँ अब हिमाल भनेको चाहिँ तपाईको 3600 देखि 8848 मिटर सम्म छ भित्री हिमाली क्षेत्र सीमान्त हिमाली क्षेत्र र अर्को भनेको चाहिँ मुख्य हिमाली क्षेत्र भनेर चाहिँ भनेको छ यो डेथ जोन भनेको चाहिँ 7500 मिटर भन्दा अग्लो हिमाल भन्ने कुरा हो है त्यसैले हिमशृंखला भनेको चाहिँ 28 वटा छन् नेपालमा 6000 भन्दा अग्ला चाहिँ 1311 वटा भन्दा धेरै पर्वतहरु छन् भन्ने कुरा छ पूर्व पश्चिम हिमालहरुको यो क्रम हो यो 8000 भन्दा मिटर भन्दा अग्ला चाहिँ 8 वटा हिमालहरु कुन प्रदेशमा पर्छ कुन हिमशृंखलामा पर्छ यो सबै चाहिँ तपाईले जान्नु पर्ने जरुरत छ है त्यसैगरी चाहिँ अब 8500 अग्ला चाहिँ 3 वटा नेपालमा छन् भने 4 वटा विश्वमा छन् होचो हिमरेखा भनेको रुपी नाला हो विश्वको 8000 मिटर भन्दा अग्ला हिमालहरु 14 वटा छन् हैन जुन चाहिँ अब माउन्ट केटु नागा पर्वत गासेरुम ब्रोड पीक भन्ने कुराहरु यी हिमालहरु भए नेपालका अन्य हिमालहरु पनि तपाईले चाहिँ जान्नु पर्ने हुन्छ यसको हाइटहरु हैन यसको निक नेमहरु के अर्को नाम चाहिँ उपनामहरु पनि तपाईलाई चाहिँ इम्पोर्टेन्ट हो है जस्तो कि माउन्ट केटुलाई कुन कुन माउन्टेन भनिन्छ भनेको छ स्याभेज माउन्टेन भनेर भनिन्छ गडविन अस्टिन भनेर पनि भनिन्छ कञ्चनजङ्घालाई चाहिँ गोल्डन रिभर पिक भी नेपाल पिक अनिदेश चुली भनेर पनि चुनिन्छ यो कुराहरु हो है यो चाहिँ सोधिरा हुन्छ जस्तो जुगल हिमाललाई चाहिँ तपाईको भैरव टाकुरा पनि भनिन्छ कञ्चनजङ्घालाई चाहिँ पाँच चुली हैन तपाईहरुलाई चाहिँ यो नोटहरु चाहिन्छ भने तपाईले डाइरेक्ट हामीलाई फेसबुकमा अथवा इन्स्टाग्राममा मेसेज गर्नुस् थ्यांक यू